हेलो सबैलाई, जय मसी, नमस्ते टासी देले। हजुरहरूलाई आज म एउटा हाम्रो शेर्पा एउटा भजन गीत सुनाउन मन लाग्यो। सायद तपाईँहरूलाई असम्म लाग्छ होला, कस्तो किसिमको गीतहरू होला भनेर। तर हामीले प्रायः जस्तो सुसमाचारको भजनहरू गीतहरू लिएर आएका छौँ। बुवा जस्तै हुन् भनेर बताएको त्यो किसिमको अर्थ लगाउने गीत हो। हिमाली जातिहरूको बौद्धिस्ट ब्याकग्राउन्ड टिबेटनहरूले अनि शेर्पा लोमी जातिहरू र विभिन्न त्यस्ता हिमालमा बस्ने जातिहरू चाहिँ यो किसिमको डामनिङ अनि तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ यो म्युजिक चाहिँ यसलाई चाहिँ एन्सेन भनिन्छ। अनि यस्तो यस्तो गीतहरू गाएर हामी परमेश्वरलाई धन्यवाद महिमाका गीतहरू हामी गाउने गर्छौँ। धन्यवाद
से कम यसरी गाउँछ तुसी से एसो Thank you.
तपाईँहरूलाई हाम्रो गीतहरू कस्तो लाग्यो। हामीसँग अर्को म्युजिकहरू पनि छ, तपाईँलाई म याङजेन देखाउँछौँ जो हामीले शनिबारको दिनमा बजाउने गर्छौँ। तपाईँहरूले यहाँ देख्नुहुन्छ यसलाई चाहिँ याङजेन भन्छ। म तपाईँहरूको निम्ति पनि यो म्युजिकहरू कसरी बजाउँदो रहेछ तपाईँहरूलाई म देखाउन चाहन्छु। यो चाहिँ विशेष गरेर हिमाली जातिहरूले विभिन्न आफ्नो भाषाहरूमा गाउँदाखेरि चाहिँ यो म्युजिकहरू प्रयोग गर्ने गर्नुहुन्छ। अनि हामीले पनि त्यही किसिमको गीतहरू सङ्गीतहरू बजाउ बनाएर चाहिँ यसरी हामी गाउने गर्छौँ। यसलाई चाहिँ याङजेन भनिन्छ। विशेष हामीले प्रयोग गर्ने गिटारहरूकै ट्युनहरू नै विशेष गरी सारे गमकै हामीले यसलाई त्यो किसिमको ट्युनहरू छुट्याएर हामी गर्छौँ। सारे गम प ध नि सा यही किसिमको छ। अनि हामीले चाहिँ शेर्पा भाषामा अथवा विशेष यो टिबेटियन भाषामा अथवा हिमाली भाषा जो हामीले यो म्युजिकको यसलाई कर्डलाई चाहिँ हामीले दो रे मी फा सो ला थी दोको रूपमा हामीले गरेका छौँ। तपाईँले यसको ट्युनहरू पनि सुन्न सक्नुहुनेछ। अनि हामीसँग यो भजनहरू छ। तपाईँहरूलाई हामी एउटा गीत गाइदिन्छौँ। अनि यो गीतले चाहिँ भन्नु खोजेको चाहिँ येशु ख्रिस्ट चाहिँ हाम्रो निम्ति हाम्रो पापको निम्ति उहाँ कलवरी क्रुसमा मर्नुभयो, हामीलाई बचाउनको निम्ति, हामीलाई मुक्ति र उद्धार दिनको निम्ति भन्ने किसिमको शब्दहरू यसमा रचना गरिएको छ।
हजुरहरूले देख्नुभयो, हामीले विशेष यो ट्राइब म्युजिकहरू हामीले अहिले बजाउने गर्छौँ। अनि तपाईँहरूलाई सानो जानकारीको निम्ति, हामीले विभिन्न विशेष गरी नेपालमा भएका विभिन्न भाषाका मानिसहरूलाई इङ्कित गर्दै यसरी एउटा गोस्पल थ्रुबाट, यो म्युजिकको थ्रुबाट चाहिँ हामीले गोस्पलहरू, सुसमाचारहरू प्रचार गर्ने गर्दछौँ। अनि तपाईँहरू पनि यसरी नै यदि हेर्ने इच्छा गर्नुहुन्छ भने, अथवा तपाईँले गीतहरू यस्ता किसिमको मातृभाषामा लेखेको गीतहरू यसको ट्युनहरू हेर्ने इच्छा गर्नुहुन्छ भने चाहिँ मेरो छिरिङ शेर्पा यो जुन मैले खोलेको प्रोफाइलमा चाहिँ तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। अनि म तपाईँलाई यसरी विभिन्न भाषामा, हाम्रो विशेष गरी शेर्पा भाषामा लेखेको गीतहरू गाएर चाहिँ तपाईँहरूलाई म सुनाउनेछु। अहिलेको लागि हस्, धन्यवाद सबैलाई। रात धेरै चिपिसक्यो, आराम गरेर सुत्नुहोला। परमेश्वरले तपाईँहरू सबैलाई धेरैभन्दा धेरै आशिष र सुरक्षा दिउन्। हस्त, जय मसीह, नमस्ते र सिधेलै।